तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। दर्शकवृन्द, पूर्व जानकारी अनुसार संसारका मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको अवसरमा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम एनसीसी युकेद्वारा सञ्चालित उपहार मिडियाको विशेष श्रृङ्खला द भोइस अफ क्रिसमस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, सर्वप्रथम उपहार मिडियाको तर्फबाट संसारभरि छरिएर रहनुभएका नेपालीभाषी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हाम्रो निम्ति प्रार्थना गरिदिनुहुने सम्पूर्ण जनलाई क्रिसमसको हार्दिक शुभकामना साथै नयाँ वर्ष सन् 2022 को पनि शुभकामना। दर्शकवृन्द, सुरुमा हामी बेलायत स्थित नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम अथवा एनसीसी युकेका अध्यक्ष पास्टर फिलिप रसाइलीज्यूबाट क्रिसमसको शुभकामना तथा सन्देश सुन्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली क्रिस्चियन चर्चेज युकेको तर्फबाट क्रिसमस तथा नयाँ वर्ष 2022 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्रिसमस खुसीको खबर, आनन्दको खबर सुनाउने समय हो। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर मानिसको रूप लिएर मानिसहरूको बीचमा रहनको निम्ति संसारमा आउनुभयो र मानिसहरूको पापको ज्याला तिर्नको निम्ति आफूलाई पाप बलिको रूपमा अर्पण गर्नुभयो, बलि हुनुभयो र सम्पूर्ण मानिसहरूको पापको ज्याला उहाँले तिरिदिनु भएको छ। वास्तवमा उहाँ मर्नको निम्ति जन्मनु भएको थियो अनि उहाँ चाहिँ हुनुहुन्छ क्रिस्ट प्रभु येशू क्रिस्ट हुनुहुन्छ। स्वर्गदूतहरूले घोषणा गरे एकजना मुक्तिदाताको जन्म भएको छ जो क्रिस्ट प्रभु हुनुहुन्छ। येशू क्रिस्ट स्वयंले पनि आफू क्रिस्ट हुँ भन्ने दाबी गर्नुभयो। जब सामरी स्त्रीसँग उहाँ वार्ता गर्दै हुनुहुन्थ्यो अनि सामरी स्त्रीले भन्छन् एकजना मसीहा आउँदै हुनुहुन्छ जसलाई क्रिस्ट भनिने छ भनेर भन्छन्। अनि येशूले भन्नुहुन्छ तिमीसँग बात गर्ने म उही हुँ, म नै क्रिस्ट हुँ भनेर भन्नुहुन्छ। त्यसै गरेर जब उहाँ पक्राउ पर्नुभयो प्रधान पुजारीले प्रश्न गर्छन् के तँ परमेश्वरको पुत्र क्रिस्ट होस्? अनि येशूले भन्नुहुन्छ म हुँ, म चाहिँ क्रिस्ट हुँ भन्नुहुन्छ। उहाँले दाबी मात्रै गर्नु भएन तर आफू नै क्रिस्ट भएको कुरा, मुक्तिदाता भएको कुरा उहाँले प्रमाणित गर्नुभयो। उहाँले आफ्नो मृत्युको घोषणा गर्नुभयो आफ्नो चेलाहरूसँग, मलाई चाहिँ पक्रिनेछन्, मलाई चाहिँ मार्नेछन्, गाड्नेछन् र म तेस्रो दिनमा जीवित भई उठ्नेछु भनेर भन्नुभयो। नभन्दै उहाँ चाहिँ गाडिएको तेस्रो दिनमा उहाँ पुनर्जीवित भई उठ्नुभयो र धेरै अकाट्य प्रमाणहरूसहित उहाँले आफूलाई जीवित साबित गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशू क्रिस्ट साँच्चै नै हाम्रो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। येशूको नामको अर्थ, येशूको अर्थ हुन्छ पापबाट बचाउने व्यक्ति, गड सेभ अथवा उद्धारकर्ता भने क्रिस्टको अर्थ हुन्छ अभिषेक भएको व्यक्ति अथवा येशू क्रिस्टको नामको पुरा अर्थ चाहिँ हुन्छ मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नको निम्ति अभिषेक भएको व्यक्ति भन्ने हुन्छ। अनि त्यस्तो व्यक्ति चाहिँ येशू बाहेक संसारमा अरू कोही छैन है। येशूले सम्पूर्ण मानिसहरूको पापको ज्याला उहाँले तिर्दिसक्नु भएको छ। त्यसै कारणले उहाँ चाहिँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। उहाँमा विश्वास गरौँ र अनन्त जीवनको भागीदार बनौँ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। फेरि पनि मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर। धन्यवाद। दर्शकवृन्द, अब हामी सुसमाचार प्रचारक रेशमराज पौडेलबाट क्रिसमसको छोटो वचन सुन्नेछौँ। यसका लागि हाम्रा सहकर्मी कुमार सिंह विष्टले पोखरा गएर उहाँसँग यो वचन रेकर्ड गराउनु भएको थियो। अब सुनौ रेशमराज पौडेलको क्रिसमस सम्बन्धी यो अर्थपूर्ण सन्देश। आफ्ना मानिसलाई अथवा यो खण्डको अर्थ के हो भनौँ, प्रकाश के हो? त्यही तिनीहरू त्यहाँ भएकी बेला गए। 11 पद। आज दाउदको शहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जसलाई ख्रीष्ट प्रभु भनेर म भन्छु, प्रभु भनेर स्वीकार गर्छु, तिमीहरूको मुक्ति हुन्छ, त्यसबाहेक छैन मुक्ति। अनि 10मा हेरौँ न, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति पृथ्वीमा भएको हरेक व्यक्तिको लागि हुनेछ।
के हो यो सबै मानिसहरूले त आज संसारमा भएका सबै मानिसहरूले 7 अरब मानिसहरूले यो विश्वास गर्न सकिरहेका छैन नि त। विश्वास नगरे चाहिँ के गर्ने? सबै सबै मानिसहरूले विश्वास गर्न मानिसको सकेका उद्धार छैन। मुक्ति त्यहाँ छ, सबै मानिसको निमित्त उद्धार मुक्ति त्यहाँ छ, तर मान्छेले ग्रहण गरेन। ग्रहण गर्नु पऱ्यो नि, ग्रहण गर्न अप्नाउनु पऱ्यो, भित्र लिन पऱ्यो हृदयमा। हृदयले विश्वास गर्नु पऱ्यो, मुखले स्वीकारेर। यो नडराओ भनेर कसलाई भनिएको? मानिसलाई, कस्तो मानिस? गोठालाहरू। अहिले त डरमा, यो संसारमा डरमा जिरहेका मानिसहरू थुप्रै छन्। अहिले कोभिडले गर्दा यो सारा संसार आक्रान्त भएर त्यतिखेर त उज्यालो तारा देखेको, उज्यालो देखे, अचम्म स्वर्गदूत देखे, डरायो नि बिचरा, कहिले नभएको कुरा। अनि मैले भन्नु खोजेको अहिले यो कोभिडले गर्दा सारा संसार मानिसका मानिसहरू, सारा संसारका मानिसहरू डराइराखेका छन्। उनीहरूलाई पनि यो सन्देश हो नडराओ भनेको परमेश्वरले? नडराओ, कुनै रोग कष्टदेखि नडराओ, मुक्ति लिनलाई त आउनु पऱ्यो नि। बडो आनन्दको सुसमाचार, रमा दिने, मुक्ति दिने, पापसँग दिने, छुटकारा दिने सुसमाचार दिन बिना मण्डली बन्छ, सुसमाचार दिन बिना मान्छे उद्धार मुक्ति पाउनु हुँदैन। अनि सुसमाचार प्रचारक बिसपको बाबु सबै सुसमाचार प्रचार गर्दैनौँ। त्यो सुसमाचार प्रचार पहिला कोरिन्थी 9को 16 हेर्नु। पहिलो कोरिन्थी 9को 16। किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन। प्रचार गर्न म बाध्य छु। सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। धिक्कार छ। सुसमाचार प्रचार नगर्ने मान्छे, सुसमाचार नसुन्ने मान्छे धिक्कार। दर्शकवृन्द, त्यसै गरी काठमाडौँका विभिन्न स्थानमा विभिन्न चर्च तथा चर्चसँग आबद्ध सङ्गठनहरूको आयोजनामा क्रिसमस कार्यक्रममा विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले क्रिसमसको अवसरमा दिनुभएको मन्तव्य सुन्नेछौँ। मलाई डेफिनेटली क्रिस्चियन धर्मावलम्बीहरूप्रति मेरो जिम्मेवारी बढाएको छ। मैले तपाईँहरूको मुक्तिको लागि कुनै दिन इफ आई हेभ टु बी क्रुसिफाइड एज ए प्रभु यीशु, I am ready to do that. I will not run away from this fight, and I will fight until all the Christian community in Nepal liberate, celebrate their religion without any fear and without any tear. क्रिसमस जेसस क्राइस्टको आदर्शका रूपमा स्थापित यो क्रिसमसले हाम्रा क्रिस्चियन समुदायका जनतामा खुसी, सुख, उन्नति, प्रगति ल्याओस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी बहुधर्म बहुसंस्कृति भएको देश छौँ, त्यसैले यहाँ सामाजिक सहिष्णुता र राष्ट्रिय एकतालाई चाहिँ एकदमै पहिलो प्रायोरिटीको बिन्दु बनाएर अनि हामी अगाडि बढौँ र नयाँ वर्ष 2022 पनि हाम्रो सङ्घारमा आउँदैछ। म सबैलाई नयाँ वर्षको शुभकामना भन्दै आफ्ना भनाइ अन्त गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म नेकपा एमालेको तर्फबाट र बागमती प्रदेशको सांसदको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालीहरू विभिन्न जात, 125 जाति र 123 भाषाभाषीको देश हो नेपाल र यो विभिन्न जातिहरूको सङ्गम स्थल पनि हो। आर्यन, मङ्गोलियन लगायत विभिन्न रक्त मिश्रणबाट बनेको नेपाल र नेपाल यति सानो छ जस्तो म जुन पार्टीमा आबद्ध छु, नेपाली कांग्रेसको सरकार पनि छ र सरकारसँग पनि मैले निवेदन, प्रधानमन्त्री हुनुहुन्छ, सरकारसँग पनि मैले निवेदन गरिरहेको अवस्था। तर विडम्बना के भइदियो त भन्दा अहिले बिदाको दिन पर्थ्यो, शनिबारको दिन पर्थ्यो, तर शुभकामनाहरू त उहाँबाट आउँछ नै भन्ने आशा गरेको छु। र बिदाको दिन परेको हुनाले महानगरले चाहेर जुन एउटा गर्नको लागि प्रयासमा थियौँ हामी, त्यो गर्न परेको अवस्था भएन। तर पनि यो भनेको अब सधैँभरि शनिबार त नपर्ला, तोकेरै हामीलाई चाहिँ क्रिसमसको बिदा दिनुपर्छ भन्नेमा छौँ। कुनै पनि धर्मलाई बाहेस गर्ने, कुनै पनि धर्मलाई उपेक्षा गर्ने काम पत्रकारले गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। किनकि होला अब क्रिस्चियन धर्म मान्ने त्यसो हो भनेदेखि अरू पत्रकारले नमान्ने,
क्रिस्चियन धर्म मान्नेलाई क्रिस्चियन धर्म मान्ने पत्रकारले अरू धर्मको विषयमा किन बोल्ने त? अरू धर्म मान्ने मान्छेलाई किन मान्ने त? अरू धर्म मान्ने मान्छेहरूलाई किन रेस्पेक्ट गर्ने त? किन उनीहरूका भावना लेख्ने त? त्यसो भएदेखि त्यो पनि त क्वेसन आउन सक्छ नि त। त्यही भएर हामीले सबै एक ठाउँमा उभिएर हामीले आवाज बुलन्द गऱ्यौँ भने, जसरी क्रिसमस यो वर्ष शनिबार परेको हुनाले बिदाको कुरा उठेन, यो बिदा दिनुपर्छ भनेर आवाज उठाउनु पर्ने विषयमा हामीले कसरी आवाज उठाउन सक्छौँ? हाम्रो मिडियाको माध्यमबाट हामीले हाम्रो कलम चलाइबाट यो आवाजलाई कसरी बुलन्द बनाउन सक्छौँ, त्यसमा हामी लागौँ। केशव आचार्य मात्र होइन, यो 2072 को संविधान आइसके पछाडि अहिलेको गठबन्धन सरकारमा अलिकति केही खुकुलो महसुस गरे तापनि, तर योभन्दा पहिलाको केपी ओलीको सरकारमा रहँदाखेरि थुप्रै धर्मगुरुहरू आफ्नो आस्था प्रचार प्रसार र अभ्यास गरेको आधारमा उहाँहरू पक्रा पर्नु भएको छ। यसबारेमा चाहिँ राष्ट्रिय स्तरका मिडियाहरूले पनि कलम चलाउन आवश्यक छ कि धर्म मान्न पाउने, छान्न पाउने, बदल्न पाउने, नमान्न पाउने स्वतन्त्रता व्यक्तिलाई छैन यो देशमा। तपाईँ हामीले जुन काम अहिले मिडियाबाट गरिराखेका छौँ, हामीले गरेको काम चाहिँ संविधान अनुसार, कानुन अनुसार धर्म परिवर्तन काम हो। यदि कसैले उजुर गरिदिएमा तपाईँ हामी मिडियाकर्मी साथीहरू पनि अहिले हाम्रो हातमा हतकडी लाग्न सक्ने सम्भावना प्रबल छ। यसकारण यो कानुन चाहिँ क्रिस्चियनहरूको मात्र होइन कि धार्मिक स्वतन्त्रता र मौलिक हकको विपक्षमा छ। धर्म मान्न पाउनु भनेको मौलिक हकको कुरा हो नि। खोइ त फन्डामेन्टल राइटको यहाँ हामीलाई के अरे प्रत्याभूति गरेको सरकारले क्रिस्चियन समुदायलाई, यो क्रिस्चियन समुदायको कुरा मात्र होइन, यो अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको विभेद हो। यस्ता कानुन, संविधानको धारा 1 र यससँग बाँझिएका प्रावधानहरू संशोधन गरिन आवश्यक छ। म एउटा क्रिस्चियन, यहाँहरूको एक जमानामा क्रिस्चियन मान्ने यतिको कार्यक्रम भने यतिको सबै आएर चाहिँ यसरी आफ्नो ऐक्यबद्धता जनाउने अवस्था थिएन। यो पछिल्लो परिवेश, विकसित घटना, राजनीतिक परिस्थिति र सञ्चार क्षेत्रको यसमा पैरवीको भूमिका, यो सबैले अहिले यो अवस्थामा आएको हो। तपाईँहरू एक्लै छैनौँ हामी भन्ने महसुस गर्नुहोस्। यसमा चाहिँ हामी सबैको साथ र समर्थन हुनेछ र अहिलेको विकसित परिस्थितिमा जुन राजनीतिक अवस्था सिर्जना भएको छ त्यसमा पनि फ्लेक्सिबल तपाईँहरूको माग अथवा भवनाइसँग नजिक रहेको चाहिँ दलको हिसाबले हामी अब अघि धेरै कुरा हाम्रो श्याम बस्नेतज्यूले राखिसक्नु भएको छ। त्यो कुरामा म समर्थन जनाउँदै उहाँको कुरा सही हो भन्ने धारणा राख्दै यहाँहरूको यो महत्त्वपूर्ण सम्मान कदरको लागि म विशेष ऋणी भएको ठान्दै यहाँहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँदै यो फेरि दर्शकवृन्द, अब हामी डाक्टर बालकृष्ण शर्माद्वारा क्रिसमसको सन्देश सुन्नेछौँ। साथसाथै नववर्ष 2022 को पनि म शुभकामना दिन चाहन्छु। उहाँले संसारमा जन्म लिएर के गर्नुभयो भन्ने खालका धेरै प्रश्नहरू मानिसहरूको मनमा उब्जिएका हामी देख्छौँ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन बाइबलको अधिकारलाई लिएर येशूको जन्मको बारेमा केही कुराहरू बताउन चाहन्छु। र पहिलो कुरा, येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2021 वर्ष पहिले आउनु भएको भए पनि उहाँको सुरु त्यहाँ थिएन। येशू आउनुभन्दा हजारौँ वर्ष अगाडिबाटै अगमवक्ताहरूले येशूको जन्मको बारेमा अगमवाणी गरेका थिए र हामी सबैलाई जानकारी छ र विशेष गरी क्रिस्चियनहरूलाई र अरूहरूलाई पनि यो जानकारी होस् कि येशू आउनुभन्दा अगाडि लेखिएको पुस्तक हामीसँग छ जसलाई हामी पुरानो करार भन्दछौँ र पुरानो करारमा येशूको बारेमा। दर्शकवृन्द, अब हामी त्यसै गरी क्रिसमसको अवसरमा काठमाडौँका विभिन्न स्थानमा आयोजना भएका विभिन्न कार्यक्रमहरूमा काठमाडौँका पास्टर तथा अगुवाहरूले दिनुभएको मन्तव्य सुन्नेछौँ। आउनुहोस्, अब हामी उहाँहरूको क्रिसमस मन्तव्यतर्फ लाग्नेछौँ। राख्ने विविध किसिमका चाहिँ क्रिसमसको एउटा आगमनको प्रभु येशू ख्रीष्टको जन्मको सन्देशहरू दिइरहेको छ। यो अवस्थामा हामीले जुन शुभकामना मोटरसाइकल र्याली गरेका छौँ, यो देशले येशू ख्रीष्ट आफै पनि मानिस जातिलाई प्रेम गरेर प्रेमको खातिर प्रभु जन्मनुभयो
र यो मुक्तिका खातिर प्रभु जन्मनुभयो र आज संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। किन भन्दा पहिलो कुरो चाहिँ यो मुक्ति दिवस हो। यो मुक्ति दिवस हो र त्यहाँनिर यो यसको लागि त्यसको लागि भनिएको छैन, सारा मानव जातिको लागि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ र सारा मानिस जातिको मुक्तिको लागि प्रभु जन्मनु भएको छ। आज संसारमा किन सबैभन्दा बढी मानिसले मनाउँछन् भन्दा सारा मानिसको मुक्तिको लागि प्रभु येशू ख्रीष्ट जन्मनु भएको हुँदा यो मुक्ति दिवसको रूपमा चाहिँ सारा मानिसहरूले मनाउनु पर्दछ र मनाउँदछन्। दोस्रो कुरो, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो प्रेमको खातिर जन्मनु भएको हुँदा योलाई प्रेम दिवस पनि भन्न मिल्छ र प्रेम दिवसको रूपमा चाहिँ सारा संसारले मनाइरहेका छन्। जब मान्छेको मन परिवर्तन हुन्छ, मन परिवर्तन लिँदा, त्यसैले गर्दा यीशु प्रभुको जन्मको बेलामा हिन्दुइजम अलरेडी थियो, बुद्धिज्म अलरेडी थियो, त्यहाँनिर त्यस्तै धर्म थुप्रै कुराहरू थियो। धर्मको नयाँ धर्मको प्याकेज लिएर उहाँ आउनु भएन, उहाँ धार्मिकताको उपहार लिएर आउनुभयो। आमेन। धार्मिकताको उपहार लिएर आउनु। त्यसकारण हामी भन्छौँ क्रिस्चियनिटी डुबाट सुरु हुँदैन, क्रिस्चियनिटी डुबाट गर भन्ने कुरा सुरु हुँदैन। क्रिस्चियनिटी चाहिँ इट्स अलरेडी डन फर यु, डनबाट सुरु हुन्छ। प्रभुले क्रुसमा मर्दाखेरि भन्नुभयो अब सकियो। अनि क्रिस्चियनिटीको लागि मात्र होइन, क्रिसमसको दिन चाहिँ परमेश्वरको उपहारलाई विश्वासमा ग्रहण गर्ने दिन हो। क्रिसमसको दिन परमेश्वरले तयार पार्नु भएको चिजलाई विश्वास। रोमी साम्राज्य जो रोम त्यसको राजधानी थियो र जसले विभिन्न देशहरूलाई आफ्नो अधीनमा राखेको थियो र त्यो देशको सम्राट कैसर वा सिजरले एउटा घोषणा गरे कि अब सबै मेरो देशका मानिसहरूको जनसङ्ख्या लिनु, मेरो साम्राज्यको जनसङ्ख्या लिनु। अनि हामी देख्दछौँ उनले त्यो घोषणा गरिसकेपछि योसेफ र मरियम चाहिँ बेथलेहेममा जानु पर्यो र यसको पछाडिको एउटा बडो महत्त्वपूर्ण अर्थ छ। येशू ख्रीष्टको जन्म बेथलेहेम भन्ने ठाउँमा हुनुपर्ने थियो र संसारको अरू कुनै पनि ठाउँमा हुनु हुँदैन थियो। इजरायलको पनि बेथलेहेम बाहेक अर्को ठाउँमा हुनु हुँदैन थियो। तर आज धेरै मान्छेले भन्ने गर्छन् यदि मैले विश्वास गर्नु हो भनेदेखि येशू नेपालमै जन्मिनु पर्ने हो, इजरायलमा पनि उहाँ जन्मिन सक्नुहुन्न थियो बेथलेहेम बाहेक। त्यसै कारण मरियम र योसेफलाई बेथलेहेमसम्म पुर्याउनको लागि परमेश्वरले त्यो देशको सम्राटलाई प्रयोग गर्नुभयो। अरू कुनै पनि कारणबाट उनीहरू बेथलेहेम जाने सम्भावना थिएन। त्यसकारण जनसङ्ख्या लिने उर्दी जारी गरिसकेपछि झन्डै 60 किलोमिटर टाढा त्यस बेलाको यात्रा नभएको अवस्थामा उनीहरू हिँडेर बेथलेहेममा पुगे। धेरै दिन लगाएर बेथलेहेममा पुगे र बेथलेहेममा उनीहरूलाई पुर्याउने एउटै मात्र तरिका सम्राटको आदेश थियो। अरू कुनै पनि आदेशबाट उनीहरू जाँदैनथे। त्यसै कारण परमेश्वरको वचन पुरा गर्नको लागि परमेश्वरले सम्राटहरूलाई, राजाहरूलाई, शासकहरूलाई प्रयोग गर्नुहुन्छ। शासकहरूलाई थाहा हुँदैन हामीलाई परमेश्वरले प्रयोग गर्नु भएको छ, तर परमेश्वरले आफ्नो अलौकिक शक्तिमा, अदृश्य शक्तिमा उहाँले शासकहरूलाई प्रयोग गर्नुहुन्छ। कैसर अगस्टसलाई मैले परमेश्वरको योजना पुरा गरिराखेको छु भन्ने कुरा थाहा नहुँदै पनि उनले यो जनसङ्ख्या लिनु भन्ने उर्दी गरेको हुनाले मरियम र योसेफ मनाउँछौँ, गिफ्ट दिन्छौँ, एकअर्कालाई भेट्छौँ, फोन गर्छौँ, शुभकामना दिन्छौँ, फेसबुकमा विभिन्न प्रकारका शुभकामनाका कार्डहरू दिन्छौँ, कार्डहरू बनाउँछौँ, लेख्छौँ, शुभ कुराहरू बोल्छौँ अनि एकअर्काका लागि प्रार्थना गर्छौँ। यो चाहिँ हामी विश्वास गरिसकेका मान्छेहरूको लागि यो चाहिँ मुक्तिको उमङ्ग हो, जहाँ हामी उत्सव मनाउँछौँ। मैले मुक्ति पाएँ, येशू प्रभु जन्मनु भएको कारणले गर्दा मेरो आत्मा बच्यो, म चाहिँ स्वर्गीय राज्यको नागरिक भएँ भनेर उत्सव मनाउने समय हो। त्यस कारणले आज हामी यहाँ उत्सव मनाउन भेला भइरहेका छौँ। तर यसको अझै बढी महत्त्व के छ भने जब येशू प्रभु जन्म नै गर्दाखेरि गोठालाहरूलाई स्वर्गदूतहरूले भनेका थिए नडराओ, म तिमीहरूलाई
असल समाचार, शुभ समाचार बताउने छु, जो चाहिँ सबै मानिसको लागि हुनेछ। यो चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन, यहुदी जातिको लागि मात्रै होइन, गोठालाको लागि मात्रै होइन, ज्योतिषीको लागि मात्रै होइन, मरियमको लागि। म अझै पनि भन्न चाहन्छु, हाम्रो लागि हक र अधिकारको सुनिश्चित चाहन्छ भने हाम्रो पहल हुनुपर्छ। हाम्रो गाउँ गाउँका पास्टर अगुवाहरूजीहरू सबैले सबैलाई चुनावको बेलामा जिताउनको लागि बेला बेलामा भोलि भोटिङ छ भने आज चाहिँ नोटिङ हुन्छ, नोटिङ पुरा पैसा बिछाउँछ हेर्नुहोस्। तर हामीले प्रार्थना बिछाउनु पर्यो। उहाँहरूले यस्तो उपमेयर पाउँछ भन्ने, उपप्रमुख पाउनुहुन्छ भन्ने कुरा उहाँहरूलाई आशै थिएन। हामीले सुन्यौँ उहाँहरूको कस्तो ठुलो प्रार्थना थियो। त्यो प्रार्थनाको उत्तर आज मण्डलीले, उहाँहरूको एउटा गुनासो के छ भने भन्न त भन्नु भएन, तर पनि मैले बुझेको छ कि जब जनप्रतिनिधि भएपछि, जब जनताको काममा व्यस्त भएपछि कहिलेकाहीँ उहाँ सेवा सङ्गतिमा जान भ्याउनुहुन्न। अनि पास्टरहरूले भन्न थाल्छ कि हाम्रो विश्वासी त नेता भएको, प्रतिनिधि भएको, अझै त सङ्गति आउनै छोड्नुभयो भनिदिनुहुन्छ। सङ्गति आएन भने सङ्गति दिन जानु पर्यो नि त पास्टर त। उहाँहरूलाई सङ्गति घर घरमा सङ्गति दिन जानुपर्छ। पश्चिमाञ्चलको कञ्चनपुरको बहिनी पनि बेथलेहेममा पुगे र बेथलेहेममा उनीहरूलाई पुर्याउने एउटै मात्र तरिका सम्राटको आदेश थियो। अरू कुनै पनि आदेशबाट उनीहरू जाँदैनथे। त्यसै कारण परमेश्वरको वचन पुरा गर्नको लागि परमेश्वरले सम्राटहरूलाई, राजाहरूलाई, शासकहरूलाई प्रयोग गर्नुहुन्छ। शासकहरूलाई थाहा हुँदैन हामीलाई परमेश्वरले प्रयोग गर्नु भएको छ, तर परमेश्वरले आफ्नो अलौकिक शक्तिमा, अदृश्य शक्तिमा उहाँले शासकहरूलाई प्रयोग गर्नुहुन्छ। कैसर अगस्टसलाई मैले परमेश्वरको योजना पुरा गरिराखेको छु भन्ने कुरा थाहा नहुँदै पनि उनले यो जनसङ्ख्या लिनु भन्ने उर्दी गरेको हुनाले मरियम र योसेफ। दर्शकवृन्द, अब हामी विभिन्न पास्टर तथा अगुवाहरूद्वारा क्रिसमसको शुभकामना सन्देश सुन्नेछौँ। 2021 सालको उपलक्ष्यमा म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र परमेश्वरले यो वर्षमा, आउने वर्षभरि नै परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशीर्वाद दिउन् र 2022 साल पनि यहाँहरू सबैको सुखमय रहोस्। मेरो यहाँहरूप्रति, यहाँहरूको लागि परमेश्वरसँग प्रार्थना छ। र अलिकति हामीले जान्नुपर्ने कुरा के छ भने क्रिसमस के हो भन्दाखेरि, क्रिसमस जुन हामी जहाँसुकै गए पनि, होटल, रेस्टुरेन्ट या सपिङ महलहरू जतासुकै गए पनि अहिले क्रिसमसमय भएको छ कि जहाँ पनि क्रिसमस गीत बजाइन्छ अनि क्रिसमसका सामग्रीहरू बेचिन्छ, बाहिर राखिन्छ। यो त्यो भन्नाले वास्तवमा क्रिसमस भनेको के हो? यो डेकोरेसन, गीत, भजन यो हो कि या के हो त भन्दाखेरि, क्रिसमस भनेको बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ कि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई यो संसारमा सबै मानव जातिहरूको पाप उठाइलग्नको लागि आफ्नो पुत्रलाई धरतीमा मानवको रूपमा पठाउनु भएको दिन हो। र जुन दिनलाई हामी क्रिसमसको रूपमा, उहाँको जन्म उत्सवको रूपमा मनाउँछौँ र लिन्छौँ र उहाँको जन्मद्वारा हामी सबै संसारलाई उद्धार र मुक्ति छ भन्ने कुरा जनाउँदछ। र यो विभिन्न किसिमले डेकोरेट गरेर अनि खानेकुराहरू खाएर, झिलिमिली गरेर, जाँडक्सी, भाङ धतुरो खाएर गरेर चाहिँ क्रिसमस हुँदैन। यो किसिमको क्रिसमसलाई चाहिँ के भनिन्छ? एक्समस भनेर भनिन्छ। तर ख्रिस्ट येशूलाई विश्वास गरेर उहाँलाई आदर, इज्जत र महिमा दिएर गर्ने क्रिसमसलाई मात्रै क्रिसमस भनेर भनिन्छ। हस्, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्तै आशीर्वाद दिउन्। धन्यवाद। जय मसीह। म पास्टर पूर्ण विष्ट, स्मरणा मण्डली, रमन बस्ती, ग्रिनल्यान्ड, टोखा, काठमाडौँ। सबैजनालाई जय मसीह। नमस्कार। सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, सानसाना भाइ बहिनीहरूलाई यो क्रिसमसको समय छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना, साथसाथै मेरी क्रिसमस, ह्याप्पी न्यू इयर 2022 को भन्न चाहन्छु। मे गड ब्लेस यु। परमेश्वरले धेरै तपाईँहरूलाई आशिष दिनुभएको होस्। कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सायद तपाईँ
आरामै हुनुहुन्छ होला तपाईँहरू भन्ने कुरामा म विश्वास छु। प्रियजन, यो संसारमा मानिसको जीवनमा थरी थरीका कुराहरू हुन्छन्। कहिले निराशपनले गाँजिदिएको हुन्छ, कहिले विविध प्रकारका सोच विचारदेखि फरक कुरा होइदिँदा कता कता मरुन् जस्तो भान पनि हुनसक्छ, होइन र? यदि कतै तपाईँ त्यस्तो परिवेशमा हुनुहुन्छ भने प्रियजन, एउटा आशा छ। संसारमा तपाईँ निराश भएर सायद बसिरहनु भएको छ भने, आफ्नो जीवनलाई अन्त गर्न खोजिरहनु भएको छ भने त्यसो नगर्नुहोस् प्रियजन। ख्रिस्ट येशू, क्रिसमस, वास्तवमा क्रिसमस त के हो भने थुप्रै शाब्दिक अर्थका सहित म थुप्रै कुराहरू बताइरहन त चाहन्न, तर व्यवहारिक कुराहरू, महत्त्वपूर्ण कुराहरू केही बताउन चाहन्छु। क्रिसमस भनेको प्रभुले सारा संसारमा मानव जातिलाई उहाँले बचाउनको लागि, पापी मानिसहरूलाई परमेश्वरको राज्यमा लानको लागि आफ्नो पुत्रलाई यस धरतीमा पठाइदिनु भएको हो। अनि क्रिसमस चाहिँ रङ्गी चङ्गी गरेर हो संसारमा छौँ हामीहरू, रमाइलो गर्नुपर्छ, धेरै डेकोरेसनहरू गर्नुपर्छ, सजावटहरू चाहिन्छ, तर त्यसलाई पुज्ने कुराहरू होइन, त्यो ईश्वर होइन प्रियजनहरू। तर आज क्रिसमसको समयमा अनि तपाईँ र मैले हाम्रो हृदयलाई के कुराले हामीले सजाइरहेका छौँ प्रियजन? आज कतै परमेश्वर तपाईँ र मेरो जीवनदेखि बाहिर हुनुहुन्छ कि? आज परमेश्वरले तपाईँ र मलाई खोज्नको लागि, तपाईँ र म हराएकाहरू हौँ। आज हामी संसारमा परमेश्वर हराउनु भयो भनेर खोज्दै हिँड्छौँ, होइन र? तर प्रियजन, तपाईँलाई वास्तविकता बताउन चाहन्छु, परमेश्वर तपाईँ र मेरो सृष्टिकर्ता मुक्तिदाता हराउनु भएको होइन, मानव जाति पापी मानिस यस धरतीमा हराएको हो। त्यही भएर उहाँ मानवलाई, हराएको मानिसलाई, पापमा लादिएको मानिसलाई पापबाट छुटकारा दिन, हराएको मानिसलाई बचाउनको लागि यस धरतीमा आजभन्दा 2021 साल अगाडि मानव स्वरूपमा उहाँ आउनुभयो अनि मानव जातिलाई एउटा आशा दिन, उद्धार मुक्ति दिन, पाप क्षमा दिनको लागि उहाँ गाईको गोठमा, बेथलेहेममा गाईको गोठमा जन्मनु भयो र तपाईँ र म जस्ता मानिसहरूलाई तोडिएको सम्बन्धलाई परमेश्वर पितासँग फेरि पूर्ण मिलाप गराइदिनको लागि उहाँ यस धरतीमा आउनुभयो। प्रियजन, तपाईँको जीवनमा उहाँले ठुलो योजना राख्नु भएको छ। वास्तविक क्रिसमसको दिन, वास्तविक क्रिसमस भनेको क्रिसमसको दिन मात्र होइन प्रियजन, हामी क्रिस्चियनहरूको लागि, मानिसहरूको लागि 24 घण्टा 12 मास हाम्रो जीवनमा क्रिसमस हुनपर्छ। त्यो भनेको चाहिँ ख्रिस्ट येशू हाम्रो जीवनमा जन्मनपर्छ। आज येशू प्रभुलाई हामीले हाम्रो जीवनमा कसरी हामीले जन्माइरहेका छौँ म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। परमेश्वरसँगको घनिष्ठता छ के? परमेश्वर साँच्चै तपाईँको जीवनमा जन्मनु भएको छ? यो साँच्चै नै यो क्रिसमस, वास्तविक क्रिसमस भनेको चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा हामीले नयाँ गरी जन्म ठाउँ दिनु, हाम्रो हृदयमा स्वामी, एउटा उद्धारकर्ताको रूपमा राख्ने कुरा। आज परमेश्वर कतै बाहिर हुनुहुन्छ कि? तपाईँलाई शुभकामना, क्रिसमसको शुभकामना बधाई दिँदै गर्दाखेरि प्रभु कतै तपाईँ मेरो जीवनदेखि बाहिर हुनुहुन्छ भने हामीले आशिष पाउन सक्दैनौँ। तपाईँ मेरो जीवन गनगन छ भने गनगनले आशिषलाई रोक्दछ। आज यो क्रिसमसको यो समयमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। वास्तविक साँचो क्रिसमस चाहिँ मानिसहरू, ख्रिस्ट बिना मरिरहेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने, सुसमाचार सुनाउने, स्वर्गको सन्देश मानिसहरूमा पुर्याउने र परमेश्वरदेखि तोडिएको सम्बन्धलाई फेरि पुनः स्थापना गरिदिने र एउटा नुन जस्तै स्वादिलो बनेर एउटा गवाई बोकेको जीवन, ज्योति जस्तै चम्कने, नुनले सड्नदेखि त्यो गल्नदेखि जोगाउँछ, होइन र? त्यस्तै आज संसार पापमा गलिरहेको छ, सडिरहेको छ। यो संसारमा त्यो गलिरहेको, सडिरहेका मानिसहरूलाई परमेश्वरको वचन, एउटा नुनको स्वाद दिएर उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउन परेको छ। त्यसरी नै ज्योति आज अन्धकारमा चम्कनु परेको छ। आज मानिस अन्धकारमा थिए अनि स्वर्गको ज्योतिको रूपमा
रूपमा यस धरतीमा आएर हराएको मानिसलाई, अन्धकारमा भएको मानिसलाई फेरि त्यो ज्योतिमा ल्याउनको लागि उहाँ यस धरतीमा आउनुभएको प्रियजन। त्यसैले गर्दा यो वर्ष तपाईँको साँच्चै क्षमाको वर्ष, मेलमिलापको वर्ष, यो साँचो क्रिसमस चाहिँ त्यो क्षमा दिन सक्छ, एकले अर्कालाई उत्साह दिने वर्ष, एकले अर्कालाई साँच्चै नै अगाडि बढ्नको लागि हौसला प्रदान गर्ने कुराहरू यो क्रिसमसले चाहिँ देखाउँदछ। तपाईँ र मेरो गवाही बोकेको जीवन हुनपर्छ। धेरै आशाविहीन मानिसहरूलाई ख्रिस्टको सन्देश लगेर प्रियजनहरू हामीले त्यो ख्रिस्टलाई प्रचार्नु पर्दछ। र यो क्रिसमसको समयमा म मेरो तर्फबाट, परिवारको तर्फ अनि सेवकाई जुन एउटा हिमालयन मण्डलीको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र प्रियजन, यो क्रिसमसले एउटा नयाँ आशा, नयाँ जोस र उमङ्ग, परमेश्वरको निम्ति केही गर्ने जोस, मुट्ठी खोल्ने, सेवा गर्ने मन हृदय पलाएको होस् अनि एकले अर्कालाई क्षमा दिन सकौँ, एकले अर्कालाई उठाउन सकौँ र ख्रिस्टमा उनीहरूलाई हामीले साँच्चै नै नजिकपनमा ल्याइदिन सकौँ। यस वास्तविक क्रिसमस चाहिँ ख्रिस्ट येशू हाम्रो जीवनमा जन्मेर गवाही बोकेको जीवन, परमेश्वरलाई महिमा दिने जीवन, परमेश्वरको प्रशंसा गर्ने जीवन र अन्धकारमा ज्योति जस्तै चम्किएर स्वादिलो एउटा नुनले स्वाद दिए जस्तै एउटा त्यस्तो खालको जीवन संसारमा हामीले स्वाद दिन सकौँ र धेरै मानिसहरूलाई ख्रिस्ट येशूमा डोर्याउन सकौँ। यो क्रिसमसको बडादिन आउँदै गरेको बडादिनले पनि तपाईँलाई राम्रोसँग अगाडि बढ्नको लागि, परमेश्वरलाई महिमा दिनको लागि र सुसन्देश, शुभ खबर प्रचार गर्नको लागि यही नै हो क्रिसमसको वास्तविकता। एउटा सन्देश के भने क्षमा दिने कुरा, मेलमिलाप गर्ने कुरा र ख्रिस्टको नाउँलाई बढी बढाउ गर्ने कुरा, महिमा दिने कुरा र एकले अर्कालाई उपहारका कुराहरू, यो दिने कुरा। संसारमा सबैभन्दा ठुलो उपहार येशू ख्रिस्ट, परमेश्वरले आफ्नो पुत्रलाई मानव जातिको लागि पठाइदिनु भयो। हामीले पनि एकअर्कालाई साँच्चै नै परमेश्वरमा एउटा असल काम गरौँ, जहाँ समाजमा रहेर सेवा गर्ने मन हृदय परमेश्वरले दिनुभएको होस्, आफ्नो लागि होइन अरूको लागि जिउन सकौँ, अरूलाई सेवा पुर्याउन सकौँ, आफू होचिन सकौँ र अरूहरूलाई माथि उठाउन सकौँ र परमेश्वरको महान योजना पुरा गर्न सकौँ। क्रिसमसको उद्देश्य यही नै हो। ख्रिस्ट येशू तपाईँको जीवनमा साँच्चै नै जन्मन सक्नु भएको होस्, गवाही बोकेको जीवन जिएर परमेश्वरको महिमा गर्नुहोस्। परमेश्वरले प्रशस्त तपाईँको परिवार, सेवकाईमा, व्यक्तिगत जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। मेरो प्रार्थना यही नै रहनेछ। यहाँहरू सबैलाई यो अन्तमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। मे गॉड ब्लेस यू। जय मसीह। नमस्कार भन्न चाहन्छु। धन्यवाद सबैलाई अनि ह्याप्पी क्रिसमस। यो 2078 सालको क्रिसमसको माहौलमा हामी छौँ, चारैतिर रमाइलो गरिरहेका छौँ अनि रमाइलोको कारण चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ जो सारा संसारका मानिसको पाप उठाइ लैजानका लागि परमेश्वरको थुमा भएर जन्मिनु भएको छ र पवित्र बाइबलमा लेखिएको छ हाम्रो लागि एउटा बालकको जन्म भएको छ अनि हाम्रो निम्ति एउटा छोरा दिएको छ, एउटा पुत्र दिएको छ अनि त्यो जन्मिनु भएको बालक चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ जो चाहिँ हाम्रो उद्धारको लागि मर्नुभयो। बालक दिएको छ भनेको उहाँले बलिदानको निम्ति परमेश्वरले स्वर्गबाट प्रभु यीशु ख्रिस्टलाई पठाउनु भयो। स्वर्गको सबै वैभवलाई त्यागेर प्रभु यीशु ख्रिस्ट आउनुभयो संसारमा, पवित्र बाइबलमा लेखेको छ अनि उहाँ मानिस बनेर आउनुभयो। त्यति मात्रै होइन, उहाँले अन्तिम समयसम्म उहाँले परमेश्वरको आज्ञालाई पालन गर्दै मृत्युसम्म पनि आज्ञाकारी भएर उहाँ हरेक मानव जातिको लागि मर्नुभयो, गाडिनुभयो, जीवित हुनुभयो। त्यसले गर्दा यो क्रिसमसको सन्देश भनेको चाहिँ जन्मेको सन्देश मात्रै होइन, येशू ख्रिस्ट को मृत्युको पनि सन्देश हो। किनभने मृत्यु जो उहाँ मर्नुभयो त्यो मृत्युमा चाहिँ हामीहरूको निम्ति अनन्त जीवन छ र पवित्र बाइबलमा लेखिएको छ स्वर्गदूतहरू आएर प्रभु यीशु ख्रिस्टको जन्मेको सुसन्देश जब गोठालाहरूलाई दिएका थिए, स्वर्गदूतहरूले के भने भनेदेखि उनीहरूले भने हेर म आज तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। त्यो सुसमाचार चाहिँ हो कि दाउदको सहरमा एकजना बालकको जन्म भएको छ, उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ अनि यो सुसमाचार चाहिँ सबै मानिसहरूको निम्ति हुन्छ भनेर स्वर्गदूतहरूले सुनाए अनि त्यो महत्त्वपूर्ण कुरा छ। अनि बाइबलमा हामी पाउँछौँ कि प्रभु यीशु ख्रिस्टको नाम जो पहिले उहाँको नाम येशू थिएन तर परमेश्वरले उहाँलाई येशू नाम दिनुभयो अनि मत्तीको 1 अध्यायको 21 पदमा हामी पाउँछौँ कि येशू नामको अर्थ मानिसहरूलाई
पाप क्षमा गर्ने अथवा उद्धारकर्ता हो। अनि त्यति मात्रै होइन, उहाँले मानिसहरूलाई उद्धार दिएर, पापबाट छुटकारा दिएर उहाँले स्वर्गमा लैजाने अथवा आफूसँगै राख्ने वचन पनि दिएर एउटा ठुलो निश्चयता उहाँले छोडिराख्नु भएको छ। अनि प्रेरितको 4 अध्यायको 12 पदमा लेखेको छ, येशू नाम मात्रै एउटा यस्तो नाम हो जुन नामद्वारा मानिसहरूले उद्धार पाउन सक्छन्। अर्को कुनै पनि नाम छैन। स्वर्गमा त्यो नाम छैन, पृथ्वीमा छैन, अनि पृथ्वी मुनि पनि छैन, कुनै नाम पनि छैन। तर येशू नाम चाहिँ यस्तो नाम हो जसको सामनेमा स्वर्गमा भएका प्राणीहरूले, पृथ्वीमा माथि भएका प्राणीहरूले, पृथ्वी मुनि भएका प्राणीहरूले पनि घोडा टेक्छन् अनि प्रभु येशूलाई प्रभु हो भनेर स्वीकार गर्छन्। यो बडो सुन्दर कुरो छ। तपाईँ प्रभुलाई विश्वास गर्नेहरूले येशू नामलाई आदर गर्नुहोस्, यसको नामको पछाडि भएको शक्ति, सम्पत्ति र अधिकार के रहेछ त्यो जान्नुहोस्। अनि तपाईँलाई दिनुभएको जो सेवा छ, बिरामीहरूको लागि प्रार्थना गर्ने, उनीहरूलाई निको पार्ने, शैतान र अन्धकारमा को शक्तिले बाँधिएकाहरूलाई छुटकारा दिने लगायतका जुन पनि अधिकार तपाईँले प्रभु यीशु ख्रीष्टको नाममा पाउनुभएको छ, पापमाथि अधिकार, रोगमाथि अधिकार, शैतानको शक्तिमाथि अधिकार, मृत्युमाथि पनि अधिकार भएको नाम एउटै मात्र नाम छ, त्यो येशू नाम हो। अनि त्यही येशू परमेश्वरको पुत्र भएर जन्मिनु भएको छ। उहाँ पुत्र भएर जन्मिनु भएको मात्रै होइन, तर उहाँ थोमा भएर जन्मिनु भयो। अनि उहाँले भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। अनि उहाँले त्यो प्राण अर्पण गर्नु पनि भएको छ। त्यसै कारणले उहाँले के भन्नुभयो भनेदेखि, चोर त चोर्न, मार्न र नाश गर्नका लागि आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर उहाँले भन्नुभयो। अनि अर्को एउटा कुरो के छ भने, प्रभु यीशुले भन्नुभयो, शान्ति म तिमीहरूको निम्ति छोडिराख्छु। त्यो शान्ति संसारले दिने जस्तो शान्ति होइन, तर मेरै शान्ति म तिमीहरूको लागि छोडिराख्छु। आज संसार अशान्त भएको छ अनि अशान्तिले ग्रस्त भएको छ, लडाइँ छ, झगडा छ, सबै कुरो छ। तर प्रभु येशू ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई आत्मामा, प्राणमा र शरीरमा शान्ति दिनुहुन्छ। देशमा, तपाईँको जिल्लामा, तपाईँ बसेको ठाउँमा शान्ति उहाँले दिनुहुन्छ। हालेलुया। र म त एकदमै एक्साइटेड हुन्छु, म उत्तेजित हुन्छु उहाँको महान कामलाई देखेर, बुझेर। त्यसले गर्दा यो क्रिसमस जब मनाउनुहुन्छ तपाईँले 2078 सालको 2021 साल, अनि तपाईँ पनि रमाहाट गर्नुहोस् प्रभुको नजिकमा आएर, अनि अरू धेरैलाई पनि यो सुसन्देश, यीशु जन्मिनु भएको, मर्नु भएको, गाडिनु भएको र मृत्युबाट जीवित हुनुभएको सुसन्देश सबैलाई दिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह। तपाईँको साथमा परमेश्वरको अनुग्रह रहिरहेको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि ख्रीष्ट अभिवादन पनि। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु यीशु ख्रीष्टको जन्मदिनको पावन अवसरमा बडादिनको शुभकामना अथवा मेरी क्रिसमस, ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अनि यो समय चाहिँ हामी प्रभु यीशु ख्रीष्टको जन्मोत्सव मनाइराखेका छौँ। यस अर्थमा कि हामीले प्रभु यीशु ख्रीष्टको जन्मोत्सव मनाउनुको मुख्य उद्देश्य चाहिँ प्रभु यीशु मानिसको पुत्र बनेर यस धरतीमा आउनुभयो र तपाईँ र म जस्तो पापी अनि अधर्मी मानिसलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति प्रभु यीशु ख्रीष्ट बलि हुनको निम्ति यस संसारमा बालकको रूपमा आउनुभयो। बाइबलले स्पष्ट बताएको छ, उहाँ कन्याको गर्भबाट जन्मनुभयो अनि पवित्र आत्माको शक्तिमा छाया परेर उहाँ जन्मनुभयो, जसले तपाईँ र म जस्तो मानिसहरूलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति मुक्तिदाताको रूपमा उहाँ आउनुभयो। यस अर्थमा पनि आज संसारभर, विश्वभर भएका मानिसहरूले प्रभु यीशु ख्रीष्टको जन्मोत्सव मनाइराखेका छन् अनि हामी पनि मनाइराखेका छौँ। अनि यस अर्थमा आज नेपालमा पनि थुप्रै मानिसहरूले, परमेश्वरलाई चिन्नुभएका उहाँका छोराछोरीहरूले, मण्डलीमा भएका विश्वासी अगुवाहरूले मनाइराखेका छन्। अनि यो क्रिसमस अर्थात् बडादिन चाहिँ क्रिस्चियनहरूको मात्र होइन, तर ख्रिस्टलाई नचिनेका मानिसहरूको लागि पनि हो। अनि म आग्रह गर्न चाहन्छु उपहार टेलिभिजन मार्फत तपाईँहरू सबैजना नै बडादिन क्रिसमस मनाउनुहोस्। परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको निगाहमा बाँच्नुहोस्। यही मेरो प्रार्थना तपाईँको निम्ति छ। तपाईँलाई म यही आग्रह गर्दछु, येशू प्रभु तपाईँको निम्ति पनि जन्मनु भएको हो। परमेश्वरले तपाईँले सबैलाई आशिष दिनुभएको होस्। मेरो नाम पास्टर सङ्गम केसी, म आशा प्रेसबिटेरियन चर्चमा सिनियर पास्टरको रूपमा विगत 24 वर्षदेखि सेवारत छु। जय मसीह। सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्र, नेपालदेखि बाहिर रहनुभएका, उपहार टिभी हेरिराख्नुभएका सम्पूर्ण मित्रहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। साथसाथै यो ख्रिस्ट जन्मको विशेष उपलक्ष्यमा हामी तपाईँहरूलाई हाम्रो
तर्फबाट मेरी क्रिसमस। ख्रिस्ट जन्मको उपलक्ष्यमा साथै ख्रिस्ट जन्मनु भएको यस विशेष उपलक्ष्यमा तपाईँलाई ख्रिस्ट जन्मको शुभकामना, क्रिसमसको शुभकामना भन्न चाहन्छौँ। म विश्वास गर्दछु सधैँ चाहिँ तपाईँहरूको यसपालिको क्रिसमस पनि आशिषमय हुनेछ। म तपाईँहरूको माझमा एकदमै छोटो सन्देश लिएर आएको छु। हामीले सधैँभरि सुन्दै आएको हो ख्रिस्ट येशू बालकको रूपमा जन्मनुभयो अनि उहाँको जन्मको बेलामा के कस्ता घटनाहरू घटे, ज्योतिषीहरूको कुराहरू, बालक जन्मको बेलामा भएका कुराहरू हामीले सुन्दै आएका कुराहरू हुन्। तर म आज तपाईँहरूको माझमा अलिकति बेग्लै कुरा राख्न चाहन्छु। त्यो के भनेदेखि नि, हाम्रा प्रभु येशू ख्रिस्टको जन्म चाहिँ अलौकिक छ। यो नेचुरल होइन, यो सुपर नेचुरल हो। मानिसहरूले धेरै प्रश्न गर्न सक्दछन्, कसरी हुन सक्दछ, कसरी एउटा कन्याबाट बालक जन्मन सक्दछ। वैज्ञानिकहरूले आविष्कार गर्न सक्दैन, यो वैज्ञानिकहरूको प्रकारले हुन गएको पनि होइन, यो कुनै कथा कहानी पनि होइन, यो सत्य घटना हो, भएकै कुरा हो। येशू प्रभु एक कन्याको कोखबाट जन्मनुभयो। किन उहाँ कन्याको कोखबाटै जन्मनु पर्यो? आज यस सम्बन्धमा म तपाईँहरूलाई छोटो गरिकन केही कुरा बताउन चाहन्छु। मैले अघि भने हाम्रो प्रभु येशू ख्रिस्टको जन्म चाहिँ अलौकिक छ अनि अद्वितीय पनि छ। इतिहासमा यो कहिले नभएको थियो, न पछि कहिले हुने नै छ, यसैले यो अद्वितीय छ। अर्को यस्तो कहिले पनि घटना हुँदैन। परमेश्वर सारा जगतका सृष्टिकर्ता, सृजनहार, पालनहार, तारणहार परमेश्वर। वचनमा लेखेको अनुसार त उहाँ त सारा ब्रह्माण्डमा पनि नअटाउनु हुने यस्तो परमेश्वर एक कन्याको कोखबाट बालकको रूपमा जन्मनुभयो। किन कन्याकै कोखबाट? प्रियहरू, यदि एउटा विवाहित स्त्रीबाट जन्मनु भएको भए उहाँको बुवा अरू कुनै व्यक्ति हुने थिए, तर उहाँ चाहिँ पुरो तौरले मानव र पुरो तौरले ईश्वर पनि हुन आवश्यक थियो। अनि उहाँ पूर्ण ईश्वर हुनको लागि यो प्रमाण हो। ख्रिस्ट येशू संसारमा आउनुभन्दा 700 वर्ष अगाडि नै यशाया अगमवक्ताले यो भविष्यवाणी गरेका थिए। कन्या गर्भवती हुनेछिन् र तिनले एउटा बालक जन्माउनेछ र तिमीले उनको नाम इम्मानुएल राखिनेछ भनेर भविष्यवाणी गरिएको थियो। त्यसै गरिकन अन्य अगमवक्ताहरूले पनि उहाँको जन्म कहिले, कहाँ, कस्तो प्रकारले हुनेछ भनेर भविष्यवाणी गरेका थिए र त्यो भविष्यवाणी पुरा हुन आयो। कारण त्यो भविष्यवाणी एउटा व्यक्तिको थिएन, परमेश्वर स्वयंले ती भविष्यवाणी गर्ने अगमवक्ताहरूलाई पठाउनु भएको थियो। जब हाम्रा आदि मानवले पाप गरे अनि त्यतिखेर नै परमेश्वरले मानवको उद्धारको निम्ति योजना बनाउनु भएको थियो। त्यही परमेश्वरको सनातनी अभिप्राय अनुसार ख्रिस्ट येशू प्रभु एक कन्याको कोखबाट यस संसारमा आउनुभयो। उहाँ यस संसारमा आउनु भएको कुरालाई बाइबल धर्मशास्त्रका कुराहरूले प्रमाणित गर्दछ। अनि यहाँ बाइबलमा लेखिएको छ कसरी आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो यूहन्ना 1:1 मा पढिराखेको छु। यूहन्ना 1:14 भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। देख्नुहुन्छ, हाम्रा परमेश्वर देहधारी हुनुभयो। अनि त्यति मात्र पनि होइन, जब उहाँ धारण गर्नुभयो, कन्याको कोखबाट देह धारण गर्नुभयो, मैले अघि भने एउटा उहाँको मानवीय पिता भएको भए उहाँको पिता चाहिँ मानव हुने थियो, तर उहाँको पिता चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अनि उहाँ पनि परमेश्वर स्वयं हुनुहुन्छ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। अर्थात् येशूमा ईश्वरत्वको सारा परिपूर्णता बास गर्दछ।
तपाईँले देख्नुहुन्छ यहाँनिर उहाँ पूर्ण तवरले मानव तर पूर्ण तवरले परमेश्वर पनि उहाँ हुनुभएको हो। आमेन। तर उहाँ किन मानव हुनुभयो त, यो कुरा चाहिँ हामीले अलिकति हेर्नुपर्ने हो। मैले तपाईँलाई बताउन खोजेको कारण यही नै हो। यदि येशू प्रभु संसारमा सबैले चिने जानेको हुनको लागि सेलिब्रिटी मात्र हुनलाई आउनु भएको भएदेखि प्रियहरू, तपाईँ र मेरो लागि उहाँको जन्मको समय यो उत्सव मनाउने त्यति समय हुने थिएन होला। उहाँ कुनै समयको एउटा हिरो मात्र कहलाइनुहुन्थ्यो होला। तर येशू प्रभु संसारमा आउनुको मुख्य कारण भनेको चाहिँ तपाईँ र मैले गरेको पापको निम्ति बलिदान हुनको लागि उहाँ आउनु भएको हो। अनि येशू प्रभु बलिदान हुनुपर्ने कारण चाहिँ के भनेदेखि बाइबलमा लेखिएको छ। हाम्रो बाइबलले धर्मशास्त्रले भन्दछ, हिब्रू 9:22 भन्दछ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नभइकन पापको मोचन हुन सक्दैन। हाम्रो धर्मशास्त्रमा यो कुरा लेखिएको छ। तर के भनेदेखि नि त्यो रगत चाहिँ निष्खोट, निष्कलङ्क, पाप रहित रगत हुनुपर्ने थियो। यसैले गर्दाखेरि यो बोका, कुखुरा, अन्य कुराहरूको रगतले हाम्रो पाप हरण हुन असम्भव भयो। एउटा निष्खोट रगतको आवश्यकता पर्यो। यसैले येशू प्रभु तपाईँ र मेरो निम्ति बलिदान हुनलाई संसारमा आउनुभयो। उहाँ तपाईँ र मेरो पापको लागि बलि हुनुभयो। अनि येशू प्रभुमा कुनै पनि पाप थिएन। उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँमा पापको स्वभाव नै पनि थिएन, किनकि उहाँ मानवीय पिताबाट मानवीय प्रकारले जन्मनु भएको होइन। उहाँले त एउटा रूप धारण गर्नुभएको एउटा कन्याको गर्भबाट जन्मिएर। अनि यसैले प्रभु येशू कन्याबाट जन्मनु भएको कारणले गर्दाखेरि नै यो कुरा सम्भव हुन सक्यो। उहाँ पाप रहित हुन सक्नुभयो। बाइबलले हामीलाई यो कुरा बताउँछ कि कसरी येशू प्रभु हाम्रा पापको निम्ति मर्नुभयो, मरेको मरे हुनु भएन। तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र पछि उहाँ स्वर्ग चढी जानुभयो। अहिले उहाँ आत्मामा हामीहरूको माझमा हुनुहुन्छ। उहाँले आफ्नो आत्मा पठाउनुभयो र त्यही समयदेखि उहाँ हाम्रो माझमा हुनुहुन्छ। अनि वचनमा यो कुरा पनि लेखिएको छ, जतिले उहाँलाई विश्वास गर्दछन् परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुहुन्छ। प्रियहरू, उहाँ परमेश्वरले तपाईँ र मेरो लागि यो क्रिसमसको समय छ, त्यो समय हो परमेश्वरले तपाईँ र मेरो लागि एउटा विशेष उपहार पठाउनु भएको समय हो। तपाईँ र म कति भाग्यमानी भन्छन्, यो भाग्यले पाएको कुरा होइन, म प्रिभिलेज्ड भन्दछु। हामीले कति ठुलो अवसर पाएका छौँ। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो लागि उपहारको रूपमा दिनुभयो। प्रियहरू, तपाईँ र मैले आज त्यो उपहारलाई स्वीकार गर्न सक्यौँ भने परमेश्वरले गर्नुभएको त्यो योजना अनुसार उहाँ जसरी कन्याको कोखबाट जन्मनुभयो, पाप रहित हुनुभयो, उहाँ बलिदान हुनुभयो। उहाँको बलिदानले तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउँदछ। यो उपहार हो, यो तपाईँ र मेरो लागि परमेश्वरबाटको अफर हो। बाइबलले भन्दछ मानिसले पापबाट उद्धार पाउनु हो भने मानिसको पापको प्रायश्चित हुनको लागि एउटा निष्खोट पाठोको आवश्यकता पर्यो। अनि परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट उहाँले मानव रूप धारण गर्नुभयो। त्यो निष्खोट पाठोको रूप उहाँले धारण गर्नुभयो। वचनमा लेखिएको छ, लेवी 22:20 भन्छ, खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुँदैन। व्यवस्था 17:1 भन्छ, तिमीहरूले परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको कुराको बलिदान नगर्नु, किनभने उहाँको निम्ति त्यो घृणित कुरा हो। यसै कारणले येशू प्रभु हिब्रू 9:14 अनुसार, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुभयो। त्यो निष्खोट बलिको रूपमा अर्पण हुनको लागि, एउटा निष्खोट हुनको लागि नै पनि उहाँ कन्या मरियमको कोखबाट जन्मनु भएको। प्रियहरू,
अनि पहिलो पत्रुस 1:19 भन्दछ, तर निष्कोट र निष्कलङ्क थुमा जस्तो ख्रिस्टको अनमोल रगतद्वारा तिमी दाम तिरी छुटाइएका छौ। हामी जतिले उहाँलाई विश्वास गर्यौँ, उहाँको त्यो बलिदानमा विश्वास गर्यौँ र हामीले उहाँलाई हाम्रो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्यौँ, हामीले उद्धार पायौँ, पाप क्षमा पायौँ, परमेश्वरका सन्तान हुने अवसर पायौँ। यसैले हामीहरूको लागि क्रिसमस चाहिँ विशेष उत्सव मनाउने समय हो। हामीहरूको लागि परमेश्वरले पठाउनु भएको यो ठुलो उपहार पठाउनु भएको समय। आज तपाईहरू जो जतिजनाले ख्रिस्ट येशू प्रभुलाई विश्वास गर्नुभएको छैन भने पनि यो उपहार तपाईँको लागि पनि हो। आज तपाईँले यो उपहारलाई विश्वास गरिकन स्वीकार गर्नुभयो भनेदेखि यो पालिको क्रिसमस तपाईँको लागि जीवनभर कहिल्यै पनि नबिर्सने क्षण हुन सक्दछ। प्रियहरू, तपाईँले गर्नुपर्ने काम चाहिँ यति सजिलो छ। परमेश्वरले पठाउनु भएको परमेश्वरका पुत्र प्रभु येशू ख्रिस्ट जो कन्याको कोखबाट जन्मनुभयो, निष्कोट निष्कलङ्क पाप रहित हुनुभयो, हाम्रो पापको लागि मर्नुभयो, मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग चढी जानुभयो, उहाँले आफ्नो आत्मा पठाउनुभयो, तपाईँ र मेरो माझमा बास गर्नुहुन्छ। तपाईँले त्यो कुरालाई आज विश्वास गर्नुभयो भनेदेखि र उहाँलाई हामीले गरेका जानी नजानी गरेका पापहरू उहाँको सामुने मानिलिएर उहाँलाई हामीले भन्यौँ, प्रभु म पापमय जीवन जिउन चाहदिनँ, म स्वतन्त्र हुन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर उहाँसँग प्रार्थना गर्नुभयो भनेदेखि आजै परमेश्वरले तपाईँका पापहरू क्षमा गरिदिनुहुनेछ। त्यति मात्र होइन, परमेश्वरले उहाँको वचनअनुसार तपाईँलाई आफ्नो सन्तान, आफ्नो पुत्र, आफ्नो पुत्री बनाउनुहुनेछ। यसर्थ म तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यो उपहारलाई स्वीकार गरिदिनुहोस् प्रियहरू, र तपाईँको निम्ति यो जीवनभरिको सबैभन्दा ठुलो उपहार हुन सक्दछ। आज उपहार टिभीले तपाईँहरूको लागि ल्याएको उपहारलाई तपाईँले स्वीकार गरिकन उहाँलाई विश्वास गर्नुहोस् अनि परमेश्वरको सन्तान हुनुहोस्। आज परमेश्वरले तपाईँ हामी सबैलाई आशिष देऊन्। हामीहरूको क्रिसमसको समय बडो उल्लासमय भएको होस्। परमेश्वरले सबैलाई आशिष देऊन्। जय मसीह। जन्मोत्सव 2021 तथा नयाँ वर्ष 2022 को समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसपालिको क्रिसमस तथा नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति र समृद्धि ल्याएको होस्। हामीलाई थाहा छ यति बेला कोभिड-19 को कारणले गर्दाखेरि धेरै क्षेत्रहरू एकदमै आक्रान्त बनिरहेका छन् र हामीले धेरै चाहेका कुराहरू पनि गर्न सकिरहेका छैनौँ। हामीलाई थाहा छ गत साल हामीले यस प्रकारले क्रिसमस मनाउन पाएनौँ, उत्सव मनाउन पाएनौँ, हामी परिवार मण्डली परिवार हामी भेट हुन पाएनौँ। तर यसपालि हामीले यसरी क्रिसमस मनाउने मौका पाइरहेका छौँ। यसको निम्ति पनि परमप्रभु परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ र विशेष गरिकन हामीले धेरै गुनासाहरू गर्छौँ। हामीले छुट्टी पाएनौँ, हामीलाई छुट्टी दिएन, हामी अल्पसङ्ख्यकहरूलाई अलिकति हामी यो माइनोरिटी समूहलाई चाहिँ अलिकति अपहेलित प्रकारले हेरियो भन्ने कुराहरू पनि छ। त्यो आफ्नो ठाउँमा छ, हामीले त्यो प्रकारको महसुस त गरिरहेका छौँ। तर पनि हामी जुन समाजमा बस्छौँ, जुन देशमा बस्छौँ अनि जहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग एउटा भातृप्रेम हामी रहेर एक्लै अर्कालाई साँच्चै नै वास्ता गर्ने, एक्लै अर्कालाई माया गर्ने, एक्लै अर्कालाई उठाउने, एक्लै अर्कालाई भनौँ न उच्च ठान्ने कामहरू गर्दै गयौँ भने अनि पक्का पनि यो देशमा हामीले एक्लै अर्कालाई स्वीकार गर्ने कुराहरू, एक्लै अर्कालाई रिकग्नाइज गर्ने कुराहरू गर्दै गयौँ भने अनि पक्का पनि आउँदा दिनहरूमा सरकारले अनि अरू कति कुराहरूले हामीलाई मान्यता नदिए तापनि हामीले यो क्रिसमस लगायतका हाम्रा इस्टर लगायतका हाम्रा जति पनि उत्सवहरू छन् त्यो भव्य र सभ्य रूपमा हामीले मनाउन पाउनेछौँ र यो देशमा हामीले साँच्चै नै परमेश्वरको महिमा गर्नेछौँ। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनि पुनः एकपटक क्रिसमस 2021 र नयाँ वर्ष 2022 को धेरै धेरै शुभकामना दिन चाहन्छु र प्रभुले यहाँहरूको परिवारमा, मण्डलीमा, यहाँहरूको काम व्यवसायमा हरेक क्षेत्रमा आशिष दिनुभएको होस् भनिकन म प्रभुसँग प्रार्थना पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह। मेरी क्रिसमस। क्रिसमस किन मनाउनु पर्छ भन्ने छ। क्रिसमस किन मनाउनु पर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ
क्रिसमस चाहिँ एउटा विशेष गरिकन हाम्रो मुक्तिदातासँग सम्बन्धित कुरा हो यो। मानिस जातिहरू जो एक प्रकारले भन्ने हो भने उनीहरू चाहिँ अन्धकारमा थिए अनि संसारमा हराइरहेका थिए। जसै हामी पहिलो मान्छे आदम र हब्बाले जसै उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे अनि पाप गरे र उनीहरूको जीवनमा मृत्युले प्रवेश गर्यो। अनि त्यसलाई खास गरिकन ख्रिस्ट येशू प्रभु मार्फत चाहिँ त्यसबाट उहाँले हामीलाई विजयी तुल्याउन चाहनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि अनि उहाँ ईसा पूर्व 4 मा एउटा मानवको रूपमा अनि मुक्तिदाता बनेर यस संसारमा आउनुभयो। त्यसकारणले उहाँको आगमनको खुसियालीमा हामीले क्रिसमस मनाउनुपर्छ। उहाँ यस संसारमा मुक्तिदाता बनेर आउनुभएको छ र सबै मानिसहरूको निम्ति अनि एउटा खुसी आनन्द लिएर आउनुभएको छ र हामी सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यो क्रिसमस मनाउनुपर्छ। यहाँ चाहिँ बाइबलको शिक्षक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषाभाषी बोल्ने सम्पूर्ण विश्वभरि छरिएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको जुन क्रिसमसको उपलक्ष्यमा शुभकामनाको साथ यो नयाँ वर्षको पनि उपलक्ष्यमा शुभकामना साथै उत्तर प्रगतिको कामना बोल्दै सुस्वास्थ्यको पनि शुभकामना बोल्दछु। जो आउँदै गरेको क्रिसमस कार्यक्रम जुन हामीले किन मनाउँदैछौँ त? खुसियाली त हामी मनाउँछौँ प्रेम भोज खानलाई, ट्री राख्नलाई, घर डेकोरेसन गर्नलाई, नयाँ कपडा लाउनलाई हो कि अरू एकअर्कालाई सुसन्देश सुनाउनलाई हो? अब प्रभु यीशु ख्रिस्ट चाहिँ जन्मिएको कुरालाई हामी आफूमा त जन्मिएको छ, तर अरू छिमेकी छरछिमेकी इष्टमित्र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि त ख्रिस्ट जन्मिन बाँकी छ अथवा उहाँहरूले उद्धार पाउन बाँकी छ, मुक्ति पाउन बाँकी छ। त्यसकारणले म यो अहिले क्रिसमसको शुभकामनाको सन्देश साथसाथै म के भन्न चाहन्छु भने तपाईँहरू हामी हो ठिक छ एउटा चाडको पर्वको रूपमा पनि मनाउँदै हुनुहुन्छ होला, धन्यवाद। नयाँ कपडा पनि लाउँदै हुनुहुन्छ होला, धन्यवाद। घर डेकोरेसन पनि गर्दै हुनुहुन्छ होला, धन्यवाद। साथीभाइलाई निम्ति पनि दिँदै हुनुहुन्छ होला, तर तपाईँमा भएको ख्रिस्ट येशू चाहिँ अरूमा जन्मिनु पर्छै पर्दैन, यो एउटा कुरा छ। तर क्रिसमस मनाउनुको अर्थ चाहिँ मैले बुझेको चाहिँ अरूहरूलाई ख्रिस्ट येशूको सुसन्देश सुनाउनु, उहाँको आनन्द खुसी चाहिँ बाँड्नु र तपाईँले पाएको सकेको उपहार अरूलाई बाँड्ने, आदान प्रदान गर्ने काम गर्नु होला। म यही येशू ख्रिस्ट जन्मेको उपलक्ष्यमा सबैलाई शुभकामनाको साथ म तपाईँहरूलाई केही सन्देश यहीँ छोड्छु। हस्त, धन्यवाद, जय मसीह। ब्रेन उपहार मिडियाको क्रिसमस विशेष श्रृङ्खला द भोइस अफ क्रिसमस कार्यक्रम कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। अन्तमा उद्धारकर्ता प्रभु येशूको जन्मोत्सव तथा नयाँ वर्ष सन् 2022 को संसारभरि छरिएर रहेका हाम्रा दर्शकहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। धिन्ताङ मादल बज्यो, लौ हजुर सुनन परमेश्वरको अमृतै बानी मनैमा गुनन। कथेको कथा नि होइन नि बाबै, सत्य लौ जानन। लौ हजुर सुनन नि राजै मनैमा गुनन। धिन्ताङ मादल बज्यो, लौ हजुर सुनन परमेश्वरको अमृतै बानी मनैमा गुनन। कथेको कथा नि होइन नि बाबै, सत्य लौ जानन। लौ हजुर सुनन नि राजै मनैमा गुनन। लै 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 बारी, लै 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 बारी, लै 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 बारी, लै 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 बारी।
पर्यो आज हिमालको सनमनी हन अझ कस्तो खबर लाग्यो आकाशैको झिलमिले तारा आकाशैको झिलमिले तारा आज जन्मे तारा नारा ओके लै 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 भरी लै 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 भरी लै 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 भरी लै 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 भरी कस्तो जाडो मुटु पनि कान्छ कस्तो जाडो मुटु पनि कान्छ तारनहार प्रभु आज जन्मे भन्छ अन्धकार सङ्कष्ट जीवनमा अन्धकार सङ्कष्ट जीवनमा ज्योति पनि आउनु भो हामीमा ओके लै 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 भरी सेरो फेरो अब सबै मेरो वरपर सेरो फेरो अब सबै मेरो बाँकी सबै खबर दिने काम रह्यो तेरो घिन्ताना भिन्ताङ घन्काइदेऊ मादल घिन्ताना भिन्ताङ घन्काइदेऊ मादल हटाइदेऊ न अँध्यारो बादल ओके लै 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 भरी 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 प्रेमको दिन यो खुसीको दिन यो रमाउने गाउने दिन यो ओ येशूको जन्मदिन येशूको जन्मदिन प्रेमको दिन यो खुसीको दिन यो रमाउने गाउने दिन यो ओ येशूको जन्मदिन यो येशूको जन्मदिन यो अशान्त महाबाचुलाई शान्ति अङ्गालले दिन यो बिछोडिएकालाई पनि प्रेममा बाँध्ने दिन यो अशान्त महाबाचुलाई शान्ति अङ्गालले दिन यो
निराशामा बाँच्नेलाई आशाको नयाँ दिन यो लडाई लड्नेलाई पनि प्रेम मिलापको दिन यो निराशामा बाँच्नेलाई आशाको नयाँ दिन यो लडाई लड्नेलाई पनि प्रेम मिलापको दिन यो प्रेमको दिन यो खुसीको दिन यो रमाउने गाउने दिन यो हो येशूको जन्मदिन यो येशूको जन्मदिन यो प्रेमको दिन यो खुसीको दिन यो रमाउने गाउने दिन यो हो येशूको जन्मदिन यो येशूको जन्मदिन यो येशूको जन्मदिन यो येशूको जन्मदिन यो गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले दूध गराए भन्दा लागि साँझको बेलामा पालनहार प्रभु जन्मिए दाउदको सहरमा पालनहार प्रभु जन्मिए दाउदको सहरमा गएर तिम्रो प्रभुलाई पहिले नजरमा गएर तिम्रो प्रभुलाई पहिले नजरमा हाँसखेल गर्दै भनिदे संसार सबैलाई धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता मानिसको छोरा गरीबको गोठैमा मानिसको छोरा गरीबको गोठैमा हाँसखेल गर्दै भनिदे आकाश हेरेर बात गर्थे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे साँझको नौलो तारादेखि हर्षले रमाए राजाहरूका राजा जन्मे पपटा लगाए राजाहरूका राजा जन्मे पपटा लगाए मरो पितालाई मन खोली धन्यवाद चढाए
ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई फर्सिए टोडैमा। मानवको सबै दुःख बुझ्नलाई फर्सिए टोडैमा। गोठालाहरू छक्क परे जब गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। टाढा सपाई रमाइ गए खबर दिनलाई। टाढा सपाई रमाइ गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषमा। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषमा। बेटी चढाई दर्शन पाई गराए आनन्दित मन। बेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापी जनको तारा नहारा, पापी जनको तारा नहारा, मानिसको रूपमा। यालन राति टाढा टाढा भनौँ सबै प्रभुमा। यालन राति टाढा टाढा भनौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हेर न आकाशमा ताराको उज्यालो। प्रभु है जन्मे गाईको गोठमा रचना। पापीको उद्धारकर्ता, हामी पापीको उद्धारकर्ता। यो सानो ढोडमा सुतेको प्रभु है, प्रभु है। यो सानो ढोडमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको। ईश्वरले मानवलाई दिएको, ईश्वरले मानवलाई दिएको। हेर्नलाई जाउँ हामी सबै नै मिलेर मिलेर। हेर्नलाई जाउँ हामी सबै नै मिलेर मिलेर। हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै। उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। जाउँ हामी सबै दण्डवत गर्नलाई गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको दर्शन गरौँ। आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा रचनाऊ हामी पापीको